घर पनि छैन बस पनि छैन खाने चामल गेलो ओर्ने ओछ्यो भने कब्जा केही छैन केही छैन खोजर्ने खसार्ने गरेन यत्रो खेत मेरो यिनले मेरो पहिले उगारे अरू कहिले उगारे होइन न कान्छाले बनाए न जेठाले बनाए कहिले बनाए खेत अहिले मेरो पहिले मलाई खाना पनि छैन बहिनी घर पनि छैन अब लगाउने कपडा पनि छैन हजुर हेर्नुहोस् र ओर्ने कपडा पनि छैन उहाँ चाहिँ पकाएर खाने भाडा पनि छैन केही छैन केही पनि छैन अब धेरै कुराहरू जस्तो उहाँले भन्नुभयो यो खोलाको छेउमै छौँ यही पानी तुलसीपुर बजारभित्र सबैले खानुहुन्छ घर घरमा पुग्छ तर यहाँको घरको छिमेकमा यतिभन्दा माथि पुग्न सकेको छैन उहाँहरू अहिलेको यो 81 शताब्दीको आजको दिनमा पनि गाग्रीमा पानी बोकेर तुलुक्क माथि पुऱ्याएर खानुपर्ने अवस्था छ अब अर्को कुरा यो घरको वरिपरि ठुला ठुला विद्युतका लाइनहरू छन् देख्न सक्नुहुन्छ टाढाबाट हेर्दाखेरि यो घरमा नि बत्ती बलिरह होला जस्तो महसुस गर्छ होला तर यो वरिपरि बत्ती पनि छैन बच्चा बच्चीहरू अन्धकारमा बस्नुपर्ने अवस्था छ अब यति बेला विद्यार्थीहरूले अनलाइन क्लास पढ्नुपर्ने बेला हो अब यहाँ लाइन सु तुलसीपुर उपमहानगरपालिकाभित्रै भनौँ न अब 5-7 किलोमिटरभित्रै पनि तपाईँहरू बस्नुभएको छ त न तपाईँसँग बत्ती छ न तपाईँसँग खाने पानी छ न केही छ यो तपाईँलाई लाग्दैन हामी कुनै हुम्ला जुम्ला भन्दा अनकन्ट्रा ठाउँमा बसेका छौँ भनेर हामीलाई यो अनौठो लाग्छ हामीले यो खोलामा आएर गाग्रीमा बोकेर अनि पानी खानुपर्ने अवस्था छ तुलसीपुर उपमहानगरपालिकाभित्रै भित्रै ल यहाँसम्म मैले यो अब यहाँका स्थानीयले यो उहाँहरूको प्रयोगलाई केही गरौँ भन्दा केही पनि गर्नु भएन एउटा राम्रो खालको एउटा बास पनि बनाइदिन सक्नु भएन तर यो कुरा मिडियामा आइसकेपछि आज जनप्रतिनिधिज्यूहरू केही टिम बोकेर होइन टिम बोकेर आउनु भएको छ अरे भन्ने कुरा सुनेको छौँ कमसेकम यो ध्यान जुन तपाईँको आज आउनुभयो योभन्दा अगाडि आइदिएको भए उहाँहरूको पुर्याएर अलिकति नजिकबाट हेरिदिएको भए तपाईँ जनप्रति प्रतिनिधि भएको नाताले तपाईँको कर्तव्य पनि बन्थ्यो तपाईँले राम्रो काम गर्नुभयो भने हामी सल्युट पनि गर्थ्यौँ तर पछिल्लो उहाँहरू दुःख खबर टाइम्स हेरेर बसिरहनुभएका समस्त दर्शकहरूलाई स्वागत छ म अङ्कित दिसुई आजको विषय धेरै अलिकति जटिल खालको पनि छ हेर्दा सिम्पल देखिनँ तर भित्र धेरै पीडाले भरिएको भिडियो हामी प्रस्तुत गर्दैछौँ हामी यति बेला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 सिरीखोला मतलब यसलाई लाउरे डाँडा कि जङ्गल पनि के भन्छ सिरीखोला भन्नेमा हामी छौँ मेरो पछाडि देख्नु भएको छ यो घर मेरो छेउमा भएका अलिकति अपाङ्ग एकजना दम्पतिको जग्गा थियो उहाँहरू सानो घर बनाएर बस्नुभएको थियो उहाँहरू विगत केही वर्षदेखि भनौँ न 30-35 वर्षदेखि बस्नुभयो ताकि कुरा अनुसार उहाँको आमालाई एकजना महिलाले यो जग्गा बेच्नुभयो अथवा समथिङ उहाँले किन्नुभयो तर त्यो लाटो जमाना उहाँले पास गर्न भ्याउनु भएन पास गर्ने उहाँलाई आइडिया कसैले दिएन यहाँको स्थानीयले केही अब सल्लाह सुझाव पनि दिने मौका पाउनु भएन होला अथवा यहाँको जनप्रतिनिधिले केही आइडिया दिएनन् होला त्यो जग्गा पास भएन उहाँले बाख्रा साख्रा लिनुभयो के गर्नुभयो दिनुभयो यो जग्गा उहाँकै नाममा उहाँकै लागि उहाँकै थियो तर पास मात्रै नभएको अब यो अवस्थामा आएपछि उहाँको आमा पनि बित्नुभयो अब उहाँहरूको हालत यस्तो अवस्था छ कि घरबाट निस्किएपछि के खाने भन्ने छ बस्ने एउटा छाक छैन एउटा ओर्न ओछ्याउ छैन एउटा खाने चामल छैन केही छैन घर एउटा गतिरो छैन त्यो भाव घर पनि गइसक्यो भने अब कहाँ जाने अब उहाँलाई त्यत्तिकै निकाल्दा अलिकति गाह्रो पाउने हो कि अलिकति उहाँलाई केही व्यवस्था पनि गरिदिए हुन्थ्यो र अलिकति हामी जे सक्छौँ हक र अधिकार भन्दा पनि आफ्नो अलिकति मनले चाहने हामीले आफ्नो हृदय खोलेर गर्न सक्ने कामहरू थिए र अलिकति ध्यान दिउँ कि अलिकति तपाईँले हृदय खोलेर एउटा सानो खालको उहाँलाई टुक्रा दिनुभयो भने उहाँको यस्तो अवस्था नरहेर अलिकति जुन रूपमा आउनु पर्ने त्योभन्दा अलिकति माथि हुनु होला भन्ने आश गरेका छौँ आउनुहोस् कुरा दिलकुमारी के बस्ने उहाँले बोल्न सक्नुहुन्न तपाईँ आजसम्म चलाउँदै गरेको तपाईँ बस्दै गरेको घर तपाईँको घर त अर्कैको भइसक्यो अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ तपाईँहरू बस्ने कहाँ कहाँ छ ठाउँ घर पनि छैन बस पनि छैन खाने चामल गेलो ओर्ने ओछ्याउने कब्जा केही छैन केही छैन के खानुहुन्छ भात दाल भात तरकारी खानलाई पनि गाह्रो छ साँझ बिहान के खाएर पाल्नु भएको छ कसरी बस्नु भएको छ त्यत्तिकै कहिले उना दिन पकाउने नहुना दिन त्यत्तिकै बस्ने अनि कहाँबाट आउँछ कसैले माग्नुहुन्छ कि के गर्नुहुन्छ कसैले मागिदिन्छन् तपाईँले केही काम गर्न सक्नुहुन्छ कतै जब सब जागिर केही काम गर्नुहुन्छ कहिले घरमा तरकारी सरकारी लगाउने घरमा अथवा माग्ने के गर्नुहुन्छ केही गर्दैन तपाईँको बुढाले चाहिँ के गर्नुहुन्छ केही गर्न सक्दैनन् तपाईँको सन्तान सानो छ के हो नाम नानी अनिता अनिका अनिका के बस्ने कति वर्ष भयो दुई पुगिन् तिनकी दुई पुग्यो तिन लाग्ने तपाईँ लाग्यो
अनि तपाईको त सबै गयो त अब तपाईको त घरै छैन अब के गर्ने अब घर नभगिन त त्यस्तो समस्या भयो के गर्ने बस्ने को गर्ने थाहा थियो यो जग्गा हाम्रो होइन होला भने कहिले सोच्नु भएको थियो अनि लीला गुरुङले पहिले देखि मेरो भनिरहन्थे कति वर्ष अगाडि देखि पहिले देखि 8-9 वर्ष देखि भनिरहन्थे ए ए ए अनि तपाई बिहे भएर यहाँ कति सालमा आउनु भयो कति वर्ष भयो दुई तिन चार वर्ष भयो अहिले उहाँ त्योभन्दा अगाडि उहाँ एक्लै बस्नुहुन्थ्यो घरमा ए कसरी बिहे भयो त तपाईँको कसरी कसले खोज्दियो भागेर कसरी भेटघाट भयो कसरी कुराकानी भयो त दुवैजना भागेर लग पर्ने माथि घरदेखि भाग्यो राम्ररी उहाँको उहाँलाई तपाईँ मन पर्यो बिहा गर्छु भन्नुभयो छोरी पनि भइकिन अब त छोरीलाई पढाउनु पर्ला स्कुल लेखाउनु पर्ला यहीँ स्कुलमा हाल्ने बाजनजी बाउलाई पाल्छ मलाई पाल्छ स्कुल पनि त पढाउनु पर्ने त कख आ पढाउनु पर्ने यहीँ अलिअलि सिकायो अलिअलि लेख्छ अलिअलि सिकाउने अब स्कुल पनि पढाउने है है त अब हामी पनि लाग्छौँ अब के भयो अनि तपाईँ कति वर्ष अगाडि यहाँ बस्नु भएको हामी भाइ कहिले आफै कहिले खोसार्ने खसार्ने गरेन यत्रो खेत मेरो यिनले मेरो पहिले उगारे तपाईँको पहिले उगारे अर्कै लगिदिनु लाग्यो अरू कहिले उगारे होइन न कान्छाले बनाएन जेठाले बनाए कहिले बनाएको खेत होइन मेरो पहिले बनाएको खेत अनि तपाईँहरूलाई त दिन्छन् होला नि त तपाईँहरू अलिकति असक्त उहाँहरू धेरै कुरा बोल्न सक्नुहुन्न मेरो छेउमा यो यहाँको छिमेकी भनौँ अथवा उहाँको अहिले सहारा बन्नु भएको छ उहाँहरूलाई आफ्नो घरमा लिएर पनाह दिनुभएको छ जे भए पनि यो मुस्किल घडीबाट म पनि केही गर्न सक्छु कि भनेर उहाँ लाग्नु भएको छ यो जुन छ उहाँको जग्गा जमिन बचाउने भनेर कोसिसमा पनि लाग्नु भएको छ उहाँसँग धेरै कुराकानी गर्नुहुन्छ स्वागत छ हजुरको नाम चाहिँ मेरो प्रेमा ओडाङी प्रेमा ओडाङी के उहाँहरूको अवस्था तपाईँ के देख्नु भएको छ के हो पछिल्लो अवस्था उहाँहरूको अवस्था त अब यिनी महासङ्कटमा छ उहाँलाई खाना पनि छैन बहिनी घर पनि छैन अब लगाउने कपडा पनि छैन हजुर हेर्नुहोस् र ओर्ने कपडा पनि छैन उहाँ चाहिँ पकाएर खाने भाडा पनि छैन केही छैन केही पनि छैन हेर्नुहोस् अब घर पनि हवाल त्यो थियो बहिनी त घर पनि हवाल लिदियो भत्किसक्यो अब दुई महिना भइसक्यो मेरो घरमा लिएको छु बसाइलिएको छु अब कहिले मागेर पनि यताउता मागेर पनि खान्छन् अब नभएदेखि आफूले पनि खाइएको छ अब मेरो पनि उपाय नलाग्ने भए चाहिँ हाम्रो एकजना बिरबहादुर भाइलाई दाइ यस्तो समय छ मलाई भनेर उहाँले अब पत्रकार सम्मेलन यताउता गरिदिनु भयो बिरबहादुर टुपी लगाउनु भएको नै यता यो मार्क्सल भएको छ उहाँले उहाँले भनायो भने यस्तो समस्या भयो के गर्ने कसो गर्ने भन्दा उहाँले चाहिँ म गर्छु भनेर उहाँले ल गर्नुहोस् त गरौँ भनेर गरिदियो अब उसको समस्या हेरौँ भने तपाईँ त्यसो घरमा जानुभयो र त्यसको कपडा देख्नु भने चाहिँ तपाईँहरूलाई केही छैन रुनी भन्नै लाग्छ होला बिहान एकजना भाइ आउनु रुनी पक्ष्याउनु उहाँले 1000 रुपियाँ गर्नुभयो र उहाँहरूको यो कस्तो उहाँहरूको पहिला दाई भाइ हुनुहुन्थ्यो कि अब आमा बाबा हुँदा यस्तो छैन कति समयदेखि यस्तो हालत भएको थियो यिनको हालत उनको आमा छन् जी यिनको ठुलो आमा छन् जी यिनीहरू बहिने खाने व्यवस्था राम्रो थियो जब उहाँको काल भयो उहाँ मर्नुभयो मरिसकेपछि उहाँ चाहिँ जुन जिम्मेदार जग्गा धनी हुनुहुन्छ उहाँले दाइले भन्यो यो जग्गा मेरो पर्छ तिमीहरू उठ भनेर उहाँले धम्की दिइसकेपछि अब यिनी गर्ने के हेर्नुहोस् अब त उहाँहरू त बेच जग्गा सग्गा सहाराबिन हुनुभयो सहाराबिन हुनुभयो अब टोलले छिमेकीले के हेर्नु पऱ्यो भनेर यो चाहिँ जोर जोमा मैले गरेको लागि परिरहेको छु तपाईँको मार्क चाहिँ के छ के भन्न चाहनुहुन्छ जसले जसको नाम कि लीला के समथिङ के ना कसको नाममा जग्गा देखियो भनेर तपाईँलाई उहाँसँग के अनुरोध गर्न चाहनुहुन्छ सँग त यस्तो अपराध देखेर यो चाहिँ धर्म छ धर्म भए चाहिँ उहाँलाई आएर पास गरिदिँदा एक कट्ठा दुई कट्ठा जति पर्छ उहाँलाई पास दिए हुन्थ्यो भने मेरो सोचाइ खै अब उहाँले के सोध्नु अलिकति उहाँहरूले पनि लैजाने अलिकति उहाँलाई पनि दिने होइन गरेर गर्दा हुन्थ्यो होला खै उहाँले के सोध्नुहुन्छ अब यहाँ जनप्रतिनिधिहरूसँग केही गुनासो के छ तपाईँको अब गुनासो त छ र मैले सबभन्दा प्रथम यो घर बनाउने तिनको लागि मैले दुई महिना लगभग म विदेश थिएँ विदेशदेखि आएदेखि नै म ओडामा धाइरहेको छु हेर्नुहोस् तर उहाँले पटक्कै सुन्नु भएन उहाँले लाटालाई अब यो तिन दिनु चाहिँ घर बनाइदिएँ उहाँले पटक्कै सुन्दै सुन्नु भएन र नसुनेपछि हामीले हिजो मिडिया मार्फत हामीले प्रचार गरेपछि आज चाहिँ उहाँ तिन लिएर आइपुग्नु भएको छ हेर्नुहोस् अर्को एउटा कुरो अर्को कुरो के चाहिँ हाम्रो हेर्नुहोस् झरना टल उपमहानगरपालिका पर्छ अहिलेसम्म हाम्रो बच्चाहरू अन्धकारमा छन् अन्धकारमा छन् बत्ती यहाँ लाइन छैन हेर्नुहोस् र अर्को कुरो हेर्नु हाम्रो पानी भने खाने यो खाने पानी गएर तुलसीपुर जनताले खाएको छ हेर्नुहोस् मुहान बसमा बसिया छ तर पानी उधारो छैन उनीहरू त्यहाँ छैन त्यहाँबाट पानी बोक्यो यहाँबाट पानी बोक्यो यो खोलामा आएर गाग्रीमा बोकेर अनि पानी खानुपर्ने अवस्था छ तुलसीपुर उपमहानगरपालिका भित्रै भित्रै
यहाँसम्म मैले यो अब हजुरले के कसो के सोध्नुहोस्, साह्रै गाह्रो छ, महा गाह्रो। तपाईँले कहिले काहीँ पहल गर्नु भएन ल, हाम्रो ठाउँमा पानी आएन, खानेपानी चाहियो भनेर ऊ गर्नु? खानेपानी यो पोल गरेर छ वर्ष भएन, यो सिमेन्ट र पोल पनि कुहेर गइसक्यो हेर्नु, तर यहाँ सरकार हेरेको छैन छैन। अनि पानीवाला होइन बारम्बार पोहल गरेर हेर्नुहोस्, त्यो पनि सुन्दैन हेर्नुहोस् ल। पक्कै पनि धेरै कुराहरू जस्तो उहाँले भन्नुभयो, यो खोलाको छेउमै छौँ, यही पानी तुलसीपुर बजारभित्र सबैले खानुहुन्छ, घर घरमा पुग्छ, तर यहाँको घरको छिमेकमा हितभन्दा माथि पुग्न सकेको छैन। उहाँहरू अहिलेको यो 21 औँ शताब्दीको आजको दिनमा पनि गाग्रीमा पानी बोकेर तुनुक्क माथि पुऱ्याएर खानुपर्ने अवस्था छ। अब अर्को कुरा, यो घरको वरिपरि ठुला ठुला विद्युतका लाइनहरू छन्, देख्न सक्नुहुन्छ, टाढाबाट हेर्दाखेरि यो घरमा नि बत्ती बलिरह होला जस्तो महसुस गर्छौँ होला, तर यही वरिपरि बत्ती पनि छैन, बच्चा बच्चीहरू अन्धकारमा बस्नुपर्ने अवस्था छ। अब यति बेला विद्यार्थीहरूले अनलाइन क्लास पढ्नुपर्ने बेला हो, अब यहाँ लाइन शुद्ध छैन, मोबाइल चार्ज गरेर त कसरी, अब नेट चलाएर अनलाइन आउँदैन, कहाँको कहाँको कुरा भयो। अब योतर्फ यहाँको जनप्रतिनिधि यहाँको सरकारले कहिले हेर्ने? र अब अर्को कुरा, आजसम्म यहाँका स्थानीयले यो उहाँहरूको प्रयोगलाई केही गरौँ भन्दा केही पनि गर्नु भएन, एउटा राम्रो खालको एउटा बास पनि बनाइदिन सक्नु भएन। तर यो कुरा मिडियामा आइसकेपछि आज जनप्रतिनिधिज्यूहरू केही टिन बोकेर होइन टिन बोकेर आउनु भएको छ अरे भन्ने कुरा सुनेको छौँ। कमसेकम यो ध्यान जुन तपाईँको आज आउनुभयो, योभन्दा अगाडि आइदिएको भए, उहाँहरूको पुर्याएर अलिकति नजिकबाट हेरिदिएको भए, तपाईँ जनप्रतिनिधि भएको नाताले तपाईँको कर्तव्य पनि बन्थ्यो, तपाईँले राम्रो काम गर्नुभयो भने हामी सल्युट पनि गर्थ्यौँ। तर पछिल्लो उहाँहरू दुःखमा परिसकेपछि आएर केही उपाय मतलब केही तपाईँको राम्रो काम हामीले महसुस गर्नु पनि हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ? मेरो कमल डाङ्गी। कमल डाङ्गी, यहाँको परिस्थितिको समग्र बारे बताउनुहोस्। उहाँको परिवार तपाईँले के देख्नुभयो? अहिले उहाँको जग्गा जमिन आफूसँग छैन, अर्कैको भइसक्यो, उहाँको घरबार उठिसक्यो, र अब यहाँ घोराई तुलसीपुर उपमहानगरपालिकाभित्रै भनौँ न अब 5-7 किलोमिटरभित्रै पनि तपाईँ बस्नु भएको छ, त न तपाईँसँग बत्ती छ, न तपाईँसँग खानेपानी छ, न केही छ, यो तपाईँलाई लाग्दैन हामी कुनै हुम्ला जुम्लाभन्दा अनगन्टा ठाउँमा बसेका छौँ भनेर? हामीलाई यो अनौठो लाग्छ, हामीले स्थानीय सरकारलाई पनि धेरै भन्यौँ, यो स्थानीय सरकार आउनुभन्दा अगाडि 1-2 वर्ष अगाडि कार्यकारीका पोलहरू हुन्, यिनी पनि भत्केर गए, र हामीले धेरैचोटि गयौँ स्थानीय सरकार हुने वडा अध्यक्ष होइन, वडा अध्यक्षले के भन्दै भनेपछि हाम्रो यो चाहिँ पोल आउँछ, तपाईँहरूलाई तार आउँछ भनेर अहिलेसम्म आलतालकै कुरो भएको छ, त्यही आखान जनतालाई छारो हाल्ने काम बाहेक अरू उपाय केही पनि भएको छैन। अनि जतिखेर हामीले डेलिगेसन लगेर जाऊँ भनेर उ गर्छौँ, त्यतिखेर फोन गरेर सोद्धाखेरि म त्यतै आउँछु भन्ने, अनि आएर त्यो ठेकदारको मान्छेहरू ल्याउने देखाउने त्यही मात्र काम भएको छ, अरू केही पनि भएको छैन। र अर्को कुरो, अहिले जो मिडियामा आइसके जो यहाँ छन् अपाङ्ग अनि लाटा एकजना लाटा परिवारका, अब यिनीहरूको पहिला मा छँदाखेरि कान्छी आमा छँदाखेरि के थियो भनेपछि यो जग्गा त्यो जो अहिले लीला गुरुङको नाममा छ भन्ने कुरो हो, त्यो वास्तविकमा नक्सामा मात्रै छ तर नाममा लालपुर्जा आएको छैन। हामीले टोलबाट के भने हाम भनेपछि लालपुर्जा लिएर आ, त्यत्तिकै अब छ भनेर उठाउने कुरो भएन कि अब लालपुर्जा लिएर आ भन्ने कुरो, अब लालपुर्जा छैन नि, कित्ता नम्बर त छ, काटेको छ, नक्सामा त छ, तर यो अगाडि के थियो भनेपछि जो उनको ठुली आमा थियो उतिखेर बस्दाखेरि यो जग्गा किनेको उनले तर पास नभएको, अनि बाख्रा के लगेर दिएर उनी छन्जीलाई कोही उठ भन्न पनि आएन, कसैले पनि हलचल गराएन, पछि चाहिँ उनी बितिसकेपछि अब बिचरा लाटा लाटी कोहीले पनि पहल गर्दिनँ। हामीले धेरैचोटि गयौँ वाडामा टिन ऊ भन्न, तर अहिले मिडियामा ऊ गर्ने बित्तिकै उतिखेर के कुरो भयो भने यिनीहरूको नागरिकता चाहिन्छ, बसाइसराई चाहिन्छ, या चाहिन्छ ऊ गरिन्छ, अब यिनीहरू म पनि तपाईँ 62 सालमा यहाँ आऊँ, म आउनुभन्दा पनि यिनीहरू कैयौँ अगाडि 30-35 वर्ष अगाडि नै बस्नलाई आउन्, यो कहाँबाट आयो के अरे त्यो थाहा भएन, अब कहाँ खोज्दिन जाने यिनीहरूको, अनि दिम यिनीहरू हिँ बसी बसोबास गरिरहन् भन्दाखेरि त्यो त्यतिखेर अब सबै प्रमाण चाहिन्छ भन्ने कुरो भयो। अहिले मिडियामा जान बित्तिकै बिहान के भइदियो भने चाहिँ 81-3 आएर झरे यहाँ, मलाई पनि अचम्म लाग्यो, म पनि ब्याट जोत्दै थिएँ अनि त्यो हेरिरहेँ, र अब समस्या भयो खानेपानीको, सबैको समस्या छ, हेर्नुहोस् हेर्दाखेरि यत्रा तारहरू गइरहेछन् बत्तीका, अब हामीहरूलाई अनौठो लाग्छ कि खोला नि बस्दाखेरि पनि अब पानी तुलसीपुर अब उपमहानगरपालिका पुरैले भ्याउँछ कि बजार क्षेत्रभरि पुरैले भ्याउँछ, तर यहाँ पानी चाहिँ बोकेर खाने समस्याहरू अनि त्यस्ता भए आएछन् बिचरा यिनीहरू, अब लाउने खाने गाछ छैन, त्यही अलिअलि दिएर अनि त्यही यता अब उहाँहरूको लागि के गरिदिए हुन्थ्यो, अब के भइदियो हुन्थ्यो तपाईँहरूको माग? अब मेरोमा विचारमा के भने चाहिँ अब विचारा यस्ताहरू छन्, यस्तालाई अब तपाईँहरू मिडियाहरूले यताउता गरेर होइन सरकारसित हामीले भनेको त कुनै सरकारले पनि कुनै कान नै सुनेनन्, अब तपाईँहरूले केही व्यवस्थित बस्ने बास र गाँसबासको कोही यसो ग्यारेन्टी दिलाइदिएपछि हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
पक्कै पनि तपाई सबैको चाहना हामी सबैको कोसिस हैन केही उपाय लाग्ला अरु के बोल्नु छ।